यस कार्यक्रमका साथमा अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। रिभरफ्रन्ट बीच रिसोर्ट, बुटार, कुरिनघाट। मार्केटेड बाई इन्द्रेणी एडभर्टाइजिङ, मिडिया पार्टनर अर्थ र व्यापार विकली, अर्थव्यापार.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालको आर्थिक विकास र समृद्धिको बारेमा कुरा गर्ने हो भने यसको एउटा प्रमुख आधार नेपालको पर्यटन क्षेत्र हो भन्नेमा नेपालको सरकार, नेपालका सम्पूर्ण राजनीतिक दल र नेपालको निजी क्षेत्र पनि विश्वस्त रहेको देखिन्छ। तर नेपालमा पर्यटन क्षेत्रको सम्भावनाका विषयमा सरकारी निकायहरूले जे जति सम्भावनाका विषयमा कुरा गर्छन्, व्यवहार त नेपालको पर्यटन क्षेत्रले त्यसै अनुरूप विकास गर्न सकेको छैन। नेपालको पर्यटन क्षेत्र पछिल्लो 1 वर्षदेखि भन्दा लामो समयदेखि कोरोना भाइरसका कारण ठप्प प्राय बनेको अवस्थामा पछिल्ला केही समय यता पर्यटन क्षेत्रको भविष्यका विषयमा थप अन्यल थपिएको छ। आजको यो परिस्थितिमा नेपालको पर्यटन क्षेत्रमा लगानी गरिरहेका निजी क्षेत्रका व्यवसायीहरू के सोचिराखेका छन् र नेपालको पर्यटन क्षेत्रको भविष्यलाई लिएर उनीहरू कस्तो मानसिकतामा आजको अवस्थामा रहेका छन् भन्ने लगायतका विषयमा कुराकानी गर्न आज मैले युवा पर्यटन व्यवसायी नवराज अम्गाईलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। अम्गाई नेपालको पर्यटन क्षेत्रमा एकजना सफल पर्यटन व्यवसायीका रूपमा स्थापित हुनुहुन्छ। आउनुहोस् आजका मेरा अतिथि अम्गाईलाई कार्यक्रममा स्वागत गरौँ। नवराजजी, कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। मैले भर्खरै भने जस्तो आजका दिनमा पर्यटन क्षेत्रमा जति हामी हेरिराखेका छौँ, तपाईँलाई एकजना सफल पर्यटन व्यवसायीका रूपमा आम मान्छेहरू, व्यवसायीहरू हेरिराखेका छन्। आजसम्मको पर्यटन व्यवसायको यात्रामा तपाईँको आफ्नै यात्रालाई सम्झेर हेर्ने हो भने हिजो व्यवसाय सुरु गरेको दिनदेखि आजको यो सफलतासम्म आइपुग्दा केले चाहिँ यो सफलता दिलायो भन्ने यहाँ ठान्नुहुन्छ? अब यसमा मैले एउटै शब्दमा भन्दाखेरि मेरो मेहनत नै रह्यो, अथक परिश्रम, मेरो मेहनत। र मैले जुन पेसामा स्टार्टिङदेखि नै मैले सुरु गरेँ र त्यही पेसालाई नै कन्टिन्यू नै गरेँ। जुन पेसामा मैले सुरुदेखि म इन्भल्भ भएँ त्यही पेसालाई नै मैले कन्टिन्यू आजको दिनसम्म नै कन्टिन्यू गर्दै आइरहेको छु। र अफकोर्स त्यसको बिचमा जस्तो मेरो एउटा मेहनतको कुरो त रह्यो। मेहनत सँगसँगै प्रविधिहरूको पनि जुन खालको एउटा इनसर्ट गर्ने काम गरियो। र विशेष त मेरो मेहनत, मेरो लगानी र मैले जुन एउटा क्षेत्रमा मैले फोकस गरेँ र मैले हरेक चिज बिर्सेर मैले त्यही एउटै क्षेत्रमा लागेँ र मैले के सोच बनाएँ भने म यो क्षेत्रमा सफल नभएसम्म म अर्को क्षेत्रमा लाग्दिनँ भने स्टार्टिङ जस्तो मेरो पर्यटन व्यवसायमा मेरो इन्ट्री सन् 1998देखि थियो। म एउटा सामान्य एउटा पोर्टरको रूपमा म पर्यटन व्यवसायमा इन्ट्री गरेँ र बिस्तारै म कुनै एउटा संस्थामा काम गर्न थालेँ र 2007 सालबाट म एउटा व्यवसायीको हिसाबले कुनै संस्थामा इन्भल्भ भएँ र व्यवसाय मैले त्यहाँबाट सुरु गर्न थालेँ। र यसलाई क्रमिक रूपमा मैले एकैचोटिमा नगरिकन क्रमिक रूपमा जब एउटा लेभल पार गरेपछि अर्को लेभल र अर्को लेभल पार गरेपछि अर्को लेभल जाने, यसरी बिस्तारै धैर्यताका साथ, मेहनतका साथ र एउटा अध्ययनका साथ अगाडि बढेँ। त्यो नै मेरो सफलता हुनुको मुख्य कारण जस्तो चाहिँ तपाईँहरू एउटा हिसाबले आफ्नो व्यवसाय ग्रो गरिराख्नु भएको थियो। नेपालको पर्यटन क्षेत्र पनि त्यसरी नै ग्रो भइराखेको थियो। तर विगत 1 वर्ष अगाडि भन्दा लामो समयदेखि जसरी समग्र नेपालको पर्यटन क्षेत्र सङ्कटमा छ नि, यतिखेर चाहिँ आफ्नो व्यवसायलाई अलिकति डाइभर्सिफाई गरेर अगाडि बढाउन पाएको भए आजको यो अप्ठ्यारो परिस्थिति आउँदैन थियो भन्ने लाग्छ कि जे गरियो ठिकै गरियो भन्ने सोचमा हुनुहुन्छ? म आफूले मेरो व्यक्तिगत हिसाबमा भन्दाखेरि त मैले जे गरेँ त्यो एकदम राम्रो नै गरिरहेको छु। यस्तो विपद भनेको बेला बखतमा आउने कुरा हुन्। कुनै पनि व्यवसाय गर्दा, कुनै पनि पेसा गर्दा तपाईँले जहिले पनि केही रिजर्भ राख्नुपर्ने हुन्छ, केही ब्याकअप प्लानिङहरूको आवश्यकता पर्ने हुन्छ। र मैले आफूले हेर्दाखेरि अब यत्रो लामो, यति ठुलो, यति लामो समयको पर्छ भन्ने त मैले पनि सोच गरेको थिएन। तर केही ब्याकअप चाहिन्छ। व्यापार बिजनेस गर्दाखेरि यस्ता खालका महामारीहरू, यस्ता खालका समस्याहरू आउँछ भन्ने म अगाडि नै प्रिपेयर भएको हुँदाखेरि म चाहिँ अहिले जे गरिराखेको छु त्यो ठिक छ।
एउटा समयपछि केही समयपछि यी कुराहरूको व्यवस्थापन हुन्छ र टुरिज्म जुन पर्यटन व्यवसाय छ फेरि एउटा द्रुत गतिमा अगाडि बढ्छ र व्यवसाय मध्येको पर्यटन व्यवसाय चाहिँ एउटा उत्कृष्ट र एकदम राम्रो व्यवसाय मान्छु किनभने हरेक मान्छेहरू घुमफिर गर्न चाहन्छन् हरेक मान्छे त्यसमा हामी पछि आउँला जस्तो केही समयका लागि ब्याकअप राख्ने व्यावसायिक योजना भनेको त सामान्य नै विषय भयो तर यो आकस्मिक रूपमा यति 1 वर्षभन्दा लामो समयसम्मका निम्ति त कसैले पनि ब्याकअप राख्ने भन्ने कुरा पनि हुँदैन यो कठिन परिस्थितिमा तपाईहरु जस्ता व्यवसायीहरूले सरकार यो क्षेत्र र समग्र देशकै अभिभावक भएको हुनाले यस्तो सङ्कटको अवस्थाबाट जोगाउन सरकारले चाहिँ यस्ता राहतका प्याकेजहरू आम व्यवसायीहरूलाई दिए हुन्थ्यो भन्ने तपाईहरुको अपेक्षा हुनु ठिक हो कि आफ्नै तवरले यसलाई व्यवस्थापन गर्नु आवश्यक हो यो विषम परिस्थितिमा अहिले कोरोनाको महामारीमा सबैभन्दा बढी क्षति पुगेको व्यवसाय भन्यो भने पर्यटन व्यवसाय यो सर्वविदितै छँदैछ यस्तो विषम परिस्थितिमा सरकारले अथवा जिम्मेवार पक्षले यसलाई गम्भीरताका साथ लिएर यसको बारेमा यो विषयमा गहन अध्ययन गरेर विशेष खालका प्याकेज विशेष खालका कार्यक्रमहरू ल्याउन पर्ने थियो यस्ता खालका कार्यक्रमहरू नआउँदा पक्कै पनि हामी जस्ता पर्यटन व्यवसायीहरू हामी जस्ता व्यवसायीहरू चिन्तित र निराश पक्कै पनि छौँ नवराजी हामी कुरा गरिरहँदा अर्थ मन्त्रालय अहिले पनि बजेटको तयारीमा जुटिसकेको छ गत वर्षको बजेटबाट समग्र पर्यटन क्षेत्रमा पुगेको क्षतिलाई कुनै न कुनै रूपले राहत दिने भनेर यसको क्षतिको मूल्याङ्कन चाहिँ गरियो तर त्यसमा तपाईहरु जस्ता व्यवसायीहरूले अपेक्षा गरे अनुरूप काम हुन सकेन भनिरहँदा अब यसपटक बजेट निर्माण गर्दा सरकारले यो क्षेत्रलाई बचाउने हिसाबले कस्ता किसिमका एजेन्डाहरू बजेटमा समाहित गर्नुपर्छ भन्ने तपाईलाई लाग्छ अब आउने बजेटमा विशेष त पर्यटन व्यवसायलाई चाहिँ नेपाल सरकारले उच्च प्राथमिकतामा राखेर अहिले जुन एउटा व्यवसायमा क्षति पुगेको छ जुन खालको एउटा क्षति कोरोनाको कारणले पुगेको छ यसलाई एड्रेस गर्ने हिसाबले जस्तो सहुलियत मेनली यसमा हेर्दाखेरि सहुलियत ऋण दरकै कुरा भन्छु मैले अरू कुराहरू त सरकारले सबै कुरा दिएर त हुँदैन सहुलियत ऋण दरमा सजिलोसँग जस्तो कुनै व्यवसाय गरेर बसिरहेको मान्छेलाई त सरकारले नै बोलाएर ल तिमीलाई कति पैसा चाहिन्छ कुन शीर्षकमा पैसा चाहिन्छ र यसरी ल्याऊ भनेर दिनुपर्ने हो तर त्यो देखिँदैन अब आउने बजेटमा सहुलियत ब्याज दरमा एउटा व्यवसायीहरूले चाहेको जति फन्डको व्यवस्था गरिदिने हो भने व्यवसायीहरूले आफ्नो हिसाबले व्यवसायलाई फर्दर अगाडि बढाउन चाहिँ सक्छन् जस्तो लाग्छ मलाई तपाईको कोभिडका कारण करिब हामी 13 महिनाभन्दा समय पर्यटन क्षेत्र ठप्प प्राय भएको समय बिताइसकेका छौँ र पछिल्लो समय आइपुग्दा विश्वव्यापी रूपमा कोभिडको जुन अर्को लहरको विकास भइराखेको छ भन्ने समाचारहरू आइराखेका छन् यसले थप चिन्ता कुन स्तरमा पुर्याएको छ अब जुन भ्याक्सिन सुरु भयो जस्तो भ्याक्सिन लाउन सुरु गरियो त्यसपछि पर्यटन व्यवसायमा पर्यटन व्यवसायीहरूको बीचमा पनि अलिकति उत्साह चाहिँ पक्कै पनि थपिएको थियो अब यो आउने स्प्रिङ अब आउने अटममा चाहिँ केही खालका पर्यटन एक्टिभिटिजहरू हुन्छ भन्ने थियो तर अब अहिले सरसर्ती आउँदाखेरि हाम्रो नजिकको देश भारतमै भन्यो भने करिब एक दिनमै लाखको हाराहारीमा कोरोनाको संक्रमितहरू पुग्न लागेको स्थितिमा हामी पनि अब केही महिना पछि नेपालमा पनि पक्का पनि केही खालको कोरोनाको प्रभाव चाहिँ पर्छ भन्ने हिसाबले गर्दाखेरि अब यो डर त्रास सबै ठाउँमा भएको हुँदाखेरि ठुलो रूपमा पर्यटन व्यवसायको चलपल पर्यटन एक्टिभिटिजको चलपल चाहिँ होला जस्तो देखिँदैन तैपनि डोमेस्टिक टुरिज्महरुमा डोमेस्टिक खालका पर्यटकहरूको केही मात्रामा आवत जावत त्यो खालको कुराहरू हुन सक्छ तर फेरि यहाँ मैले यो भनिरहँदा सरकारले नेपाल सरकारले पर्यटनलाई उच्च प्राथमिकतामा राख्दिने र नेपाल सरकारले एउटा विशेष खालको एसओपीहरू बनाइदिएर एउटा विशेष खालको मापदण्ड बनाइदिएर पर्यटकहरूलाई नेपाल आएर सजिलो रूपमा एक ठाउँबाट अर्को ठाउँमा जाने वातावरण बनाइदिने हो भने केही हदसम्म पर्यटकहरू चाहिँ नेपाल आउँछन् किनभने नेपाल चाहिँ नवराजी यस बीचमा नेपाल सरकारले क्वारेन्टाइनमा बस्नुपर्ने विदेशी पर्यटकहरूको मापदण्डदेखि विभिन्न तौर तरिका विधि अपनाएर पर्यटकहरूलाई नेपाल ल्याउने
योजना पनि बनाएको थियो। पछिल्लो समय विशेष गरी भारतीय पर्यटकहरूलाई भारतका सीमा नजिकका विमानस्थलहरूसम्म ल्याउने र त्यहाँबाट गाडीमा सम्बन्धित स्थानसम्म पुर्याउने भनेको जस्ता एजेन्डा पनि नेपाल पर्यटन बोर्डले अगाडि बढाउन खोजिराखेको छ। सरकारले कुनै न कुनै रूपमा पर्यटन क्षेत्रलाई सुचारू गराउनेतर्फ सोचिराखेको यी मैले भनेका उदाहरणहरूले देखिन्छ। तर व्यवसायीहरू सरकारले केही गर्नै खोजेन, पर्यटन क्षेत्रलाई सुचारू गराउनै खोजेन भनेको किसिमले सरकारलाई आरोप लगाउने चरणबाट मात्रै अगाडि बढे जस्तो देखिन्छ। यो कोभिडका कारण सिर्जित यो जटिल परिस्थितिलाई व्यवसायीहरूले नबुझेका हुन् कि खालि सरकारलाई गाली गर्नुपर्छ भन्ने मात्रै मानसिकताले काम गरेको? होइन, व्यवसायीहरूले पनि बुझ्न त बुझेकै छन् तपाईँको, तर पनि एउटा यो अकस्मात रूपमा यो एउटा ठुलै विपत्तिको रूपमा जुन सिर्जित भयो, धेरै व्यवसायी विशेषतः साना व्यवसायीहरूको सोचभन्दा र लगानीभन्दा र ब्याकअपभन्दा धेरै नै माथिको चिज भएकोले गर्दाखेरि अब हाम्रो अभिभावकको रूपमा त हामीले त सरकारलाई नै हेर्ने कुरा हो र सरकारले त्यहाँमाथि पनि नेपालको टुरिज्ममा चाहिँ एकदमै विशेष प्राथमिकतामा राखेर प्राथमिकताका साथ त्यो खालको सहयोग, त्यो खालको कोअर्डिनेसन सबै ठाउँमा हुनुपर्ने हो, तर त्यो देखिँदैन। अहिले पनि झन्झटिलै छ। तपाईँले भनेका कुराहरू सरकारले केही मापदण्डमा खुकुलो गरेको स्थिति छ। त्यही भएर केही खालको टुरिस्ट एक्टिभिटिजहरू, मोमेन्टहरू अहिले चलि नै रहेछ नेपालमा। तपाईँको विशेषतः ट्रेकिङहरू, विशेषतः क्लाइम्बिङ, हिमाल चढ्नेहरू केही मात्रामा भइ नै रहेको छ तपाईँको। तर पनि एउटा सरकारी लेभलबाट जुन प्राथमिकतामा राखेर गर्नुपर्ने थियो त्यो चाहिँ भएको देखिँदैन। नेपाल आएका पर्यटकहरूलाई नै सेवा प्रदान गर्ने उद्देश्यले खोलिएका पर्यटनका सेवा प्रदायक संस्थाहरू हवाई उड्डयनका ठुला लगानीदेखि तारे होटेल हुँदै मध्यम स्तरका होटेल हुँदै सामान्य चिया पसलसम्मका पर्यटक लक्षित सेवा प्रदान गर्ने संस्थाहरू जति छन् नि, यो समग्र कोभिड पछिको र कोभिडका कारण सिर्जित परिस्थितिका कारण उनीहरू कुन मात्रामा प्रभावित हुने र समग्र पर्यटन क्षेत्रबाट नै लगानी अन्यत्र जाने सम्भावना कुन तहमा छ भन्ने तपाईँ देख्नुहुन्छ? पर्यटन क्षेत्रबाट केही हदसम्म अहिले डाटाले पनि के देखाउँछ भने अब केही पर्सेन्ट पर्यटन व्यवसायहरू त कम्प्लिटली बन्द भएको जस्तो देखिन्छ। अब भोलि त्यो रिभाइभ भएर आउला नआउला, र जति पनि अहिले ओपन भएको छ भनौँ, एउटा खुलेको छ, खुलाइएको छ, अब त्यो पनि व्यावसायिक हिसाबमा त छैन। केही हदसम्म पर्यटन व्यवसायीहरू विस्थापित हुने स्थितिमा छ। विश्व बजारमै हेर्ने हो भने पनि ठुला एयरलाइन्सदेखि ठुला पर्यटन व्यवसायिक जुन घरानाहरू छ ती पनि एक हिसाबले बन्द भएको स्थिति छ, तिनीहरूको मुभमेन्ट बन्द भएको स्थिति छ। नेपालमा पनि तपाईँले हेर्ने हो भने धेरै साना व्यवसायीदेखि लिएर धेरै ठुला पर्यटन व्यवसायी भए हुँदाखेरि अब यसलाई सही हिसाबले सरकारले एड्रेस गर्न सकेन। सरकारले यसलाई सही हिसाबले एउटा प्याकेज अथवा कुनै कार्यक्रम ल्याउन सकेन भने धेरै मान्छेहरू पर्यटन व्यवसायबाट विस्थापित हुने स्थितिमा छ। धेरै व्यवसायीहरू पनि विस्थापित हुन्छन् र अहिले हेऱ्यो भने पर्यटन उद्योगबाट, पर्यटन व्यवसायबाट 12-13 लाख त डाटाले देखाउँछ, 12-13 लाखको हाराहारीमा रोजगार जुन सिर्जना भएको छ त्यसमा पनि ठुलो सङ्ख्यामा चाहिँ रोजगारी चाहिँ कट्ने स्थिति छ र धेरै मान्छेहरू बेरोजगार हुने स्थिति पनि देखिन्छ। तपाईँको औपचारिक रूपमा यहाँले भन्नुभएको जस्तो तथ्याङ्क त पर्यटन क्षेत्रले सिर्जना गरेको देखिँदैन, खै त्यता पनि नजाउँ। तर अर्को विषय पनि सँगसँगै के पनि छ भने यो सङ्कटपूर्ण अवस्थामा पनि केही व्यवसायी र केही व्यवसायमा विस्तार गर्न चाहने मान्छेहरूको सङ्ख्या पनि थप देखिएको छ। त्यसै भएर विभिन्न ठुला होटेलदेखि पर्यटन सेवा प्रदायक संस्थाहरूमा लगानी जुटाउने नै यो उपयुक्त समय हो भनेर केही मान्छेहरू लागिरहेको जस्तो पनि देखिन्छ। उदाहरणको रूपमा तपाईँले पनि पर्यटन क्षेत्रमा अहिले यो लकडाउनकै बिचमा जसरी व्यवसायलाई ग्रो गर्न खोजिरहनु भएको छ, तपाईँहरू पर्यटन क्षेत्रमा नेपालको भविष्य के देखिरहनु भएको छ र यो सङ्कटपूर्ण अवस्थामा पनि लगानी विस्तार गर्दै हुनुहुन्छ? नेपाल पर्यटनको लागि चाहिँ एउटा उत्कृष्ट नै ठाउँ हो, यसमा कुनै शङ्का छैन। र यो एउटा महामारीको बीचलाई, यो कोरोनालाई चाहिँ मैले तपाईँको एउटा अपर्च्युनिटीको रूपमै लिएको छु। तपाईँको कोरोनामा कोरोना पछि भोलि टुरिज्मको व्यवसाय जुन खालको टुरिज्म बिजनेस गरिएको छ यसको ट्रेन्डमा पनि केही खालको परिवर्तनहरू आउने छ र त्यो परिवर्तन आउँदाखेरि म आफूले चाहिँ त्यसलाई क्याच गर्नुपर्छ र भोलिको दिनमा फेरि अहिले तपाईँलाई भनिरहँदा फेरि यो बेलामा धेरै
पर्यटन व्यवसायीहरूलाई अप्ठ्यारो स्थिति पर्न सक्छ र तपाईँको लगानी नजुट्न सक्छ। त्यसले गर्दा कतिपय व्यवसायहरू यो बेलामा गर्नको लागि चाहिँ राइट टाइम हुन्छ, किनभने अब तपाईँले भाडामा लिन खोज्नुभयो भने भाडा अलिकति सहुलियतमा पाइन सक्छ, कुनै एग्रिमेन्टका कुरा भयो भने पनि अलिकति लामो पाइन सक्छ, किनभने अप्ठ्यारो स्थितिमा हात हाल्दाखेरि तपाईँलाई व्यवसाय गर्नलाई केही न केही सजिलो, केही न केही तपाईँको फाइदाहरू हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ अब यो केही समयपछि कोरोना त कुनै न कुनै तरिकाबाट तपाईँको यो हल हुन्छ र कोरोना हल भइसकेपछि त फेरि पनि भोलि टुरिज्म मुभमेन्टहरू त हुन्छ। टुरिज्म मुभमेन्ट हुँदाखेरि चाहिँ आफूले व्यवसाय गर्न सक्ने डह्रो भएर यो समयलाई चाहिँ कोरोना पछि हुने टुरिज्म व्यवसायको तयारीको रूपमा बिताएको हुँदाखेरि म यही बेलामा पनि धेरै ठाउँमा लगानीहरू बढाइराखेको छु, यही बेलामा पनि धेरै अफिसहरूमा लगानी बढाइराखेको छु, होटेलहरूमा लगानी बढाइराखेको छु, किनभने यो टाइममा त मुभमेन्ट छैन भनेपछि यो टाइममा तपाईँले आनन्दसँग काम गर्न पाउने भयो नि त। नवराजी, आजका दिनमा हामी जति कुरा गरे पनि कोभिड पछि कुनै न कुनै रूपमा कोभिड विश्वभरबाट अन्त्य भएर जानेछ र मानव जातिले यसका विरुद्ध विजय प्राप्त गर्नेछ। त्यसपछि विश्वभर पर्यटकीय गतिविधिहरू सुरु हुनेछन्। त्यस बखत नेपाल त्यसका निम्ति कसरी तयार हुने भन्ने नै हो। कोभिड पछिको पर्यटनलाई अगाडि बढाउने सन्दर्भमा आज कहाँ नेपालमा नेपाल पर्यटन बोर्ड, नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र आम व्यवसायीहरू कुन रूपमा तयार भएर बसेका छन्? अब यो बेलामा त तपाईँको मैले अघि नै पनि भने जुन नेपाल सरकारले पर्यटन व्यवसायलाई उच्च प्राथमिकतामा नराख्दाखेरि हामी जस्ता पर्यटन व्यवसायीहरू एकदम निराश स्थितिमा भएकोले गर्दाखेरि अब ठुलो एक्टिभिटिज यो बिचमा यो कोभिडको बिचमा हुनेवाला देखिँदैन तपाईँको। कोभिड पछिको पर्यटनलाई लक्षित गरेर कोभिड पछिको पर्यटनमा अब हामी आशा गर्छौँ यो कोरोना पछि त पक्कै पनि तपाईँको टुरिज्म त बुम नै हुन्छ, एउटा पोइन्टमा त गएर बुम नै हुन्छ तपाईँको। कोभिड पछिको अवस्थामा तत्कालै नेपालको पर्यटन र विश्व बजारमा पनि पर्यटकीय गतिविधि वात्तै बढ्ला भनेर अपेक्षा गर्न सकिन्छ कि पर्यटन क्षेत्रले पुनः पुरानै अवस्था अथवा न्यू नर्मल अवस्थामा पुर्याउन कस्तो किसिमको समय लाग्ने प्रक्षेपण गर्न सकिन्छ आजका दिन? पर्यटन व्यवसाय पुरानै अवस्थामा फर्किन त्यो नेपालको मात्रै कन्डिसनमा भर नपरिकन, नेपालको मात्रै सिचुएसनमा भर नपरिकन बाह्य सिचुएसन जस्तो अरू पनि पर्यटन रिलेटेड चिजहरू जस्तो हवाई जहाजका कुराहरू रहे, अब अरू चिजहरूमा पनि भर पर्ने हुँदाखेरि अब यसले पक्कै पनि केही समय त लिन्छ नै, तपाईँको केही समय लिन्छ, यो ऱ्यापिडली उतनी फेरि त जाँदैन। तर एउटा कुरा चाहिँ बुझ्नुपर्ने के छ भने यो एउटा एक किसिमको महामारी हो। यसमा अहिले सबै पर्यटकहरूलाई, टुरिस्टहरूलाई एउटा चिन्ता भनेको स्वास्थ्यको मात्रै चिन्ता छ तपाईँको। यो स्वास्थ्यको चिन्ता हटिसकेपछि हामीसँग भएका सबै पूर्वाधारहरू त हामीसँग छन्, जस्तो एयरलाइन्सहरू हामीसँग छन्, होटेलहरू हामीसँग छन्, जुन जुन चिज चाहिने हो त्यो चिजहरू सबै भएकोले गर्दाखेरि पर्यटन तपाईँको व्यवसाय फेरि फस्टाउनको लागि त्यति लामो समय चाहिँ कुर्नु पर्ला जस्तो चाहिँ लाग्दैन मलाई। तर हामीले त्यसो भनिरहँदा नेपालको करिब यो 60 वर्षभन्दा लामो इतिहासले करिब 10-12 लाखको सङ्ख्यामा वार्षिक रूपमा नेपालमा पर्यटक भित्राउने अवस्थामा हामी आइपुगेका छौँ। अब फेरि शून्यबाट आरोहणलाई छोड्ने हो भने करिब शून्यबाट हामी सुरु गरेर फेरि 10-12 लाखको सङ्ख्यामा नेपालमा पर्यटक भित्राउन अथवा 20 लाख चाहिँ हामी लक्ष्य राखिराखेका छौँ। त्यो प्राप्त गर्न कति समय लाग्ला? मेरो आफ्नो अनुभवमा चाहिँ तपाईँको एन्ड अफ अब यो 23 तिर पुग्दाखेरि 2023 सालतिर पुग्दाखेरि चाहिँ एउटा खालको मुभमेन्ट चाहिँ आउँछ जस्तो लाग्छ मलाई। अब 2021 त करिब सिद्धि नै सक्यो, यो वर्ष त्यस्तो हुनेवाला छैन र 2022 भोरि यो क्रमिक रूपमा बढ्दै जान्छ र 2023बाट चाहिँ तपाईँको पर्यटन व्यवसाय करिब पुरानै स्थितिमा फर्किन्छ कि जस्तो चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ त्यो देख्छु मैले तपाईँको, र मैले त्यही अनुसार नै प्रिपरेसन पनि गरेको छु। तपाईँ पछिल्ला केही हप्ताहरूमा यहाँहरू आफ्ना विदेशी टुर अपरेटरहरूसँग पनि नियमित सम्पर्कमा हुनुहुन्छ। पछिल्लो समय जति बुकिङ नेपालमा आउन भनेर पर्यटकहरूले गरिराखेका थिए त्यो ठुलो मात्रामा क्यान्सलेसन आएको छ भन्ने आम व्यवसायीहरू बताउँछन्। यो सत्य हो कि होइन, र यदि हो भने यसका पछाडिको कारण के हो? यो तपाईँले भनेको कुरा सही नै हो। अहिले यो पछिल्लो समय बुकिङहरूमा
क्यान्सिल पक्का पनि आएको छ। जस्तो यसको मुख्य कारण भनेको अब कोरोना जुन खालको लहर आइरहेको छ नि त, अब इन्डियामा त्यो बढिरहेको छ, अब इन्डियाको प्रभाव त नेपालमा पनि पर्छ भन्ने छ। नेपाल सरकारले लकडाउनै नभने पनि बिस्तारै कडा गर्दै लैरहेको छ नि त, त्यो कुरा त बुझिन्छ। भनेपछि अब व्यवसायीहरू पनि एकदमै चिन्तित छन् कि भोलि क्लाइन्टै आइहाल्यो भने, भोलि विदेशी पाहुना नै नेपाल आइहाल्यो भने पनि त्यसलाई सर्भिस कसरी दिने भन्नेमा चिन्तित छन्। त्यसले गर्दाखेरि व्यवसायीहरूले पनि एकदमै प्रेसर गरेर तपाईँ आउनै पर्छ भन्नेवालामा पनि छैनन्। अलिकति फ्री छोडिदिँदाखेरि यो खालको क्यान्सिलेसन बढेको हो र यो क्यान्सिलेसन अझ क्रमिक रूपमा बढ्छ, किनभने कोरोना क्रमिक रूपमा दक्षिणतिरबाट बढ्दै आइरहेको छ तपाईँको। र सरकारको एउटा प्रोजेक्सन पनि के देखिन्छ भने, फोरकास्ट पनि के देखिन्छ भने केही महिनापछि कोरोना चाहिँ उच्च बिन्दुमा पुग्छ भन्ने कुराहरू, जुन खालको एउटा डर पनि त हामीले देखिरहेका छौँ। अब यो अनुसार हामीले विदेशी पाहुनाहरूसँग यो इन्फर्मेसन सेयर गर्दाखेरि पक्का पनि उनीहरू त आउन सक्ने चान्स छैन र उनीहरूको क्यान्सिल चाहिँ दिन प्रतिदिन बढ्छ। र यो अब स्प्रिङमा त अब त्यत्रो ठुलो मुभमेन्ट होला जस्तो देखिँदैन, तर अटमको लागि चाहिँ फेरि वेट गर्नुपर्छ। अब हामीले अहिले मुख्यतः हेर्दाखेरि भारतमा के हुन्छ, अब तपाईँको भारतको कोरोना जुन एउटा सङ्क्रमण अहिले बढिरहेछ त्यो कन्ट्रोल हुँदै जाने स्थितिमा आयो भने त नेपालमा पनि तपाईँको केही नहोला, तर त्यो बढ्दै आएर नेपालमा पनि बढ्दै आयो भने त टुरिज्म अब पर्यटन व्यवसाय चलाउने भन्ने कुरा त सम्भवै छैन। नवराजी, नेपालको पर्यटनमा एउटा विषयले बारम्बार बसमा प्राथमिकता पाउने गरेको छ, स्तरीय पर्यटकहरू नेपाल भित्र्याउने कि हामीले नम्बरमा टार्गेट लिएर त्यसलाई मिट गर्ने भन्ने। एकातिर गुणस्तरीय पर्यटक भित्र्याउनुपर्छ भन्ने धार र अर्कोतिर सङ्ख्यामा हामीले उच्च सङ्ख्या भित्र्याउनुपर्छ भन्नेमा कहीँ न कहीँ विवाद भएको जस्तो देखिन्छ। वास्तवमा नेपालको आवश्यकताका हिसाबले हामीले ध्यान दिनुपर्ने गुणस्तरीय पर्यटकमा हो कि पर्यटकको सङ्ख्यामा हो? मेरो आफ्नो विचारमा भन्ने हो भने चाहिँ अब नेपाल सानो देश छ हैन, सानो देश भएकाले गर्दाखेरि क्वालिटी टुरिज्ममा नै फोकस गर्नुपर्छ हैन। क्वालिटी टुरिज्ममै फोकस गर्दै यसको सबै जोगाउन पर्ने चिजहरूलाई जोगाएर बिस्तारै क्वालिटी टुरिज्ममा नै फोकस गर्दै जानुपर्छ भन्ने मेरो धारणा हो तपाईँको। जस्तो नेपाल र तपाईँको भुटानको बिचमा उदाहरण दिने हो भने, जस्तो नेपाल घुमेर भुटान गएर आएको एउटा पर्यटकसँग तपाईँले सोध्नुभयो भने अब उसको डेफिनेटली त फिलिङ चाहिँ भुटानसँग नै छ क्या तपाईँको। भुटानमा के छ, क्वालिटी टुरिज्म छ, धेरै कुराहरूको त्यहाँ तपाईँले हेर्नुभयो भने एउटा कन्ट्रोल छ, धेरै चिजहरू एउटा सरकारी एउटा मापदण्ड अनुसार चलेको छ। एउटा गाइड एयरपोर्टमा पिकअप गर्न गयो भने उसको भुटनिज ड्रेस लाएर जान्छ तपाईँको, उसले एउटा कन्ट्रीको एउटा ड्रेसको रिप्रेजेन्ट गर्छ तपाईँको। तर हामीहरूको हेऱ्यो भने धेरै चिजहरू लथालिङ्ग भद्र गोल भएको स्थिति छ र यसले गर्दाखेरि के हुन्छ भने लामो समयको लागि लङ रेन्जमा हेर्ने हो भने चाहिँ हामीले क्वालिटी टुरिज्ममै ध्यान दिनुपर्छ। यसको मतलब फेरि हामीले अहिले नै क्वालिटी ल्याउँछु भनेर पनि सम्भव नहुन सक्छ। हो, यही नै र आजका दिनमा कोभिडका कारण विश्व अर्थतन्त्र नै प्रभावित छ। सबै देशहरू कुनै न कुनै रूपमा आर्थिक सङ्कटबाट गुज्रिराखेका छन्, नेपाल अछुतो हुने कुरै भएन। यो अर्थतन्त्र नै सङ्कटपूर्ण भएको अवस्थामा हामी अलिकति हाई पे टुरिस्टहरू नेपाल भित्र्याउने टार्गेट लिएर जाँदा सफल भइएला भविष्यमा, कि यसमा अलिकति हाम्रो तौर तरिका अथवा लक्ष्यमा फरकपना निर्धारण गर्नुपर्छ? अब हामीले नर्मली बुझ्ने चाहिँ के हो भने नेपाल आउने टुरिस्ट भनेको चाहिँ एडभेन्चर लभर विशेष त अहिलेसम्म बुझेको चाहिँ, किनभने सरकारले अहिलेसम्म हामीले गरेको पनि ट्रेकिङ भयो, माउन्टेनरिङ जुन क्लाइम्बिङ भयो त्यसैमा नै बढी फोकस गरेका छौँ। सरकारले ब्रान्डिङ गर्ने अरू चिजहरू गरिसकेको छैन, जस्तो रिलिजियस, कल्चरल, अरू नेचर, यीसँग जोडेर बिस्तारै अब हामीले सही खालको एउटा ब्रान्डिङ गर्ने, सही खालको प्लानिङ गर्ने हो भने अब जुन अलिकति हाई पेड टुरिस्टहरू पनि नेपाल नआउने भने होइन, आउँछ। तर अहिलेको परिवेशमा चाहिँ अहिले तत्कालै चाहिँ त्यसमा धेरै चिजहरूले भर पर्छ। अलिकति हाई पेड टुरिस्ट भन्ने बित्तिकै उसले सेफ्टी पहिला उसको लागि एकदम इम्पोर्टेन्ट चिज हुन्छ। इभन अलिकति हाई पेड टुरिस्टहरू यो सामान्य एयरलाइन्स जुन हाम्रो अहिले भएका ट्विनेटर एयर यस्तो सानो एयरलाइन्सहरूमा उनीहरू नचढ्ने हुनसक्छ होइन। त्यसले गर्दा फेरि अहिले तत्कालै चाहिँ तपाईँको यो कोरोना सँगसँगै अथवा कोरोना पछि तत्कालै नै हामीले त्यो खालको प्लानिङ हाई पेड टुरिज्ममा जान सक्ने स्थिति देखिँदैन होइन। तर यसलाई क्रमिक रूपमा एउटा सरकारी लेभलबाट नै एउटा मापदण्ड बनाउँदै जान पर्यो। तर अहिलेको परिवेशमा हेर्ने हो भने चाहिँ हामीले टुरिज्मलाई अलिकति अगाडि बढाउने हो भने पक्कै पनि चाइना र तपाईँको भारतका टुरिस्टहरू नै लिनुपर्ने हुन्छ। र अहिले नै हाई पेड टुरिस्ट खोज्दाखेरि चाहिँ टुरिज्म
व्यवसाय राम्रोसँग फस्टाउन सक्छ जस्तो लाग्दैन मलाई। लकडाउन पछि र कोरोनाको कालखण्डमै पनि नेपालमा आन्तरिक पर्यटनको एक चरणको विकास गर्न सकेको भए कुनै न कुनै रूपमा पर्यटन क्षेत्रलाई यसले भरथेक गर्थ्यो कि भनेर पनि हामी बहस गऱ्यौँ। सरकारी निकायहरूले पनि यसमा केही न केही ध्यान दिन खोजेको जस्तो देखियो। चीनले आन्तरिक पर्यटनका क्षेत्रमा जसरी विकास गरिराखेको छ नि, त्यसबाट सिकेर नेपालको आन्तरिक पर्यटनमा पनि हामीले गर्नुपर्ने केही कामहरू देख्नुहुन्छ? होइन, पक्कै पनि अब अहिलेसम्म हामीले बुझेको चाहिँ के छ भने हाम्रो टुरिज्म भनेको चाहिँ बाह्य नै मात्रै बुझिराखेका छौँ। तर अब बिस्तारै अब आन्तरिक पर्यटनलाई पनि हामी बढाउँदै जानुपर्छ र आन्तरिक पर्यटन क्रमिक रूपमा डे बाई डे त्यो बढेकै छ तपाईँको। अब अहिले पनि हेऱ्यो भने हाम्रा विशेष त सहरहरू पोखरा हेर्नुहोस्, चितवन हेर्नुहोस् र यो हिल साइडहरू नगरकोटहरू यिनीहरू हेर्ने हो भने प्रायः जसो फुलै जस्तो देखिन्छ। यो जुन आन्तरिक खालको टुरिज्म छ तपाईँको यसबाट फुल नै देखिन्छ र अन्तिममा त तपाईँले हामीले बिस्तारै एउटा पोइन्टमा पुगेर त आन्तरिक पर्यटनमै नि तपाईँको टुरिज्म त चल्न सक्छ जस्तो लाग्छ मलाई। कोभिड पछिको पर्यटन जुन ढङ्गले फस्टाउने छ भन्ने अपेक्षा कुराकानीका बिचमा यहाँले हामी बिच राख्नु भएको छ नि, त्यसलाई लक्षित गरेर आजका दिनमा पर्यटन क्षेत्रमा लगानी गर्न चाहने ठुलो सङ्ख्या होला। उनीहरूका निम्ति तपाईँले पर्यटन क्षेत्रमा लगानी गर्न दिने सुझाव के हुनसक्छ र कस्ता सम्भावनाहरूको हामीले खोजी गर्नुपर्छ नेपालको पर्यटन क्षेत्रमा लगानी गर्नका निम्ति? नेपाल पर्यटन व्यवसायको लागि एउटा उत्कृष्ट नै गन्तव्य पर्छ। नेपालका हरेक डाँडा काँडा कुना काप्चा नदी नाला यी सबै ठाउँमा पर्यटन व्यवसायहरू फैलाउन सकिन्छ र पर्यटन व्यवसाय तुलनात्मक रूपमा अरू व्यवसायभन्दा थोरै लगानीबाट, सानो लगानीबाट पनि सुरु गर्न सकिने र अरू व्यवसायभन्दा नाफामूलक हिसाबले हेर्दा पनि अलिक बढी नै नाफा हुने, यी कुराहरू देखिँदा फेरि तपाईँले सही खालको एउटा प्लानिङ गरेर, सही खालको योजना बनाएर, विषयवस्तुमा तपाईँले राम्रोसँग अध्ययन गरेर, अरूको पछि लाग्ने होइन कि विषयवस्तुमा तपाईँले गहन रूपमा अध्ययन गर्नु पर्यो। अरूले होटल खोल्यो भनेर तपाईँ होटलै खोल्ने होइन, अरूले ट्रेकिङ गर्यो भनेर तपाईँले ट्रेकिङै खोल्ने होइन, अरूले रिसोर्ट चलायो भनेर तपाईँले रिसोर्टै गर्ने होइन। आफ्नो अनुभव, आफ्नो इच्छा र त्यो विषयवस्तुमा गहन रूपमा अध्ययन गरेर तपाईँले अगाडि बढ्नुभयो भने पक्का पनि तपाईँ सफल हुनुहुन्छ र टुरिज्म व्यवसायबाट तपाईँले मनाग्य इन्कम पनि गर्नुहुन्छ र सयौँ अथवा धेरै मान्छेहरूलाई रोजगारी पनि दिनुहुन्छ। त्यस हिसाबले हेर्दाखेरि इन्ट्रेस्टेड कोही यसमा लागौँ कि नलागौँ भनेर तपाईँहरू धुलमुल हुनुहुन्छ अथवा दोसाँझमा हुनुहुन्छ भने पर्यटन व्यवसायमा लाग्दा हुन्छ। ढुक्क भएर पर्यटन व्यवसायमा लाग्नुहोस्। मैले तपाईँको 1998देखि सुरु गरेँ, म अहिलेसम्म नि कन्टिन्यू एउटै व्यवसायमा मात्रै लागिरहेको छु। म तपाईँको एउटै व्यवसायमा मात्रै। तर मैले के गरेको छु भने जब एउटा कम्प्लिट हुन्छ त्यसपछि अर्को कम्प्लिट हुन्छ, अर्कोमा यसरी क्रमिक रूपमा अगाडि बढेको छु। त्यही भएर तपाईँहरू पनि ढुक्कसँग एउटा राम्रो प्लानिङ गरेर एउटा योजनाबद्ध हिसाबले तपाईँहरू अगाडि बढ्नुभयो भने यो पक्का पनि सफल हुन्छ। हो नवराजी, आजका दिनमा नेपालको पर्यटन क्षेत्रमा भएको ठुलो लगानी कोभिड र सरकारले जारी गरेको लकडाउनका कारण जसरी सङ्कटमा छ भनेर केही व्यवसाय र व्यवसायसँग सम्बन्धित व्यक्तिहरू पर्यटन क्षेत्र र आफ्नो लगानीको भविष्यका विषयमा चिन्तित राखेका छन्। हामी आशा गरौँ नेपालको पर्यटन क्षेत्र कोभिडका कारण उत्पन्न असहज परिस्थितिबाट छिट्टै मुक्त हुन सकोस् र पर्यटन क्षेत्रमा यहाँहरू जस्ता व्यवसायीहरूले गर्नुभएको लगानी सुरक्षित भएर आगामी दिनमा अगाडि बढ्न सकोस्। यहाँले आफ्नो महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, त्यसका निम्ति हार्दिक धन्यवाद। नमस्ते। यहाँको यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर मलाई केही शब्द राख्ने मौका दिनुभयो। तपाईँ नवीनजी लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई धन्यवाद।